साथी के एक बिहानै मुख दिएर बिस भयो के हो तर त्यो छमिया लास्ट भौखानी भने को छमिया यार एक भौती हो दुई भौती हो तिन भौती हो यार तिन भौती दुईको तिन पाउ मासु घट्यो भने साथीको जिम्मा दुई पाउ मासु छैन तिन पाउको कुरा गर्छ बडी बोलेको होइन ठिक छ तिन पाउको मासु छैन भने त आधी किलोको पावर देखाउँछ त दिन्छु बुढा सुडा नुगा हानेर के गर्ने तैले डाटो पुरै झरिसक्यो बिहान बिहानै लाइनमा Just a man who's out,